यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, अर्थात् नेता, पूर्व मन्त्री, अनुभवी व्यक्ति पनि हुनुहुन्छ। विद्यार्थी राजनीतिदेखि निरन्तर नेपाली काङ्ग्रेसमा अगुवाई गरिरहनु भयो। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। प्रतिनिधि सभा विघटन भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएको छ। नेपालको राजनीति अब कतातर्फ मोडिएला राष्ट्रिय र अन्तर्राष्ट्रिय बडा महत्त्वको एउटा चासोको विषय बन्न थालेको छ। एकपछि अर्को विभिन्न घटनाक्रमहरू घट्न सक्ने कतिपय त्यस्तो आकलन पनि गर्न थालिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यतिखेर के सोच्दछ, कसरी अघि बढ्ने धारणा राखेको छ, किन यसकारण यो विषय उठ्ने गर्छ भने एक त नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष हो, दोस्रो यसको प्रजातान्त्रिक छवि छ, लामो राजनीतिक इतिहास पनि रह्यो, तेस्रो पक्ष भनेको प्रमुख प्रतिपक्षी दलको यतिखेर केन्द्रीय कार्य समितिको बैठक जारी छ। हिजो पनि भयो रह्यो र पुस 19 गते फेरि हुँदैछ। अब के गर्छ? यसै मेसोमा विदेशीहरूको नेपालमा लर्को लाग्न थालेको कतिपय समाचारहरू आउन थालेका छन्। कतिपय उडन्ते समाचारहरूले यो कुरालाई महत्त्वका साथ प्रकाशित पनि गरेका छन्। यी यावत विषय पनि छ। समग्रमा विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गरेँ भने प्रतिनिधि सभा विघटन भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्नै 2/3 बहुमत निकटको नेकपा फुट्यो। यससँगै एउटा चिजको चाहिँ मुखमा बुझो लगाइदियो। त्यो के हो भने नेपालको राजनीतिमा बहुमत भयो भने राजनीतिक स्थिरता हुन्छ, स्थायित्व हुन्छ र समृद्धि सम्भव छ भनेर जसले भन्थे तिनीहरूको बुझो लागेको जस्तो अर्थ लाग्छ। यो समग्र घटनाक्रम हेर्दा यो प्रतिनिधि सभा विघटन उप तपाईँको धारणा सुनौ त। एज अ नेपाली काङ्ग्रेसको होनहार युवा नेताको धारणा सुनौ, त्यसपछि म अरू विषय उठान गर्छु। कृपया। धन्यवाद छ। अब यसलाई मैले एउटा मेरो आफ्नो सोच विचार अहिलेको परिस्थितिप्रति र अर्को पार्टीको एउटा चाहिँ जिम्मेवार कार्यकर्ताको नाताको दुईवटा दृष्टिकोणले हेरेको छु। एउटा सरल रूपमा र सिधा रूपमा भन्नुपर्दा कृपया आफ्नो पार्टीको भविष्यको लागि हेर्दा कङ्ग्रेसको भावी सङ्गठनको हितको लागि हेर्दा कम्युनिस्ट पार्टीको विभाजन आवश्यक थियो। तर विभाजन भइसकेका छैन। फेरि विभाजन हुने अनुमान गरिएको छ। दोस्रो कुरा, नेपालको राजनीतिमा इतिहास दोहोरियो। 15 सालमा नेपाली कङ्ग्रेस पार्टीले 2/3 नै बहुमत ल्याएको थियो। 17 महिनामा त सरकार अपदस्थै भयो, व्यवस्थै प्रतिबन्धित भयो। आज फेरि करिब अझ कम्युनिस्टहरूले 2/3 जनमत ल्याएको अवस्थामा अब यिनीहरू कम्युनिस्ट अहिले नेकपा र नेकपाको सरकार मध्यवधि निर्वाचन घोषणा गरेको छ। अहिले त नेकपा भन्नु पऱ्यो नि, अर्को पार्टी त छैन। भएछ भने त्यो छुट्टै विश्लेषण। अब नियति के छ हाम्रो भने हाम्रो भू राजनीति, मैले जहिले पनि भन्ने गरेको छु, हाम्रो देशको भू राजनीति र भूगोल अत्यन्त संवेदनशील छ। मैले फेरि पनि भन्छु, यो जब नेपालको एकीकरण अभियानको अभियन्ता बडामहाराज पृथ्वीनारायण शाहले त्यतिखेरै भने 2 ढुङ्गा बिचको तरुल हो देश, त्यसको तपाईँको सामरिक, कूटनैतिक, भौगोलिक सबै दृष्टिकोणले त्यसको गम्भीर, त्यसको जुन महत्त्वको छ र अर्थ थियो, त्यसलाई हामीले गहन रूपमा लिन सकेनौँ। त्यो एउटा विश्लेषण पाटो हुनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। र अहिले विश्व राजनीति पनि छ।
र हामी कस्तो ठाउँमा छौँ दुईवटा अब सौभाग्य हो हामीले सके हामीले जाने सौभाग्य के हो हामीलाई अनुकूल के हो भने दुईवटा विश्वका अत्यन्त विश्व राजनीतिको होडबाजीमा शक्तिशाली बन्ने होडबाजीमा आर्थिक रूपमा सामरिक रूपमा मुलुकको बिचमा चीन र भारतको बिच हामी छौँ सबैलाई थाहा भएको विषय। अब त्यस्तै अब विश्वलाई अहिले एक छत्र आजको दिनमा हेर्दा आफ्नो प्रभाव फैलाउँदै गएको अमेरिका छ, अमेरिकन टिम छ, हामी बिचमा छौँ। भइलेकै चीन अमेरिकाको एउटा परिस्थिति होला, भारत र चीनको पनि एउटा परिस्थिति होला। त्यसमा अब हामीले बडो सजगता र राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको कुरालाई ख्याल गरेनौँ र सत्ता प्राप्तिमा बढी लालच भयौँ भने यो परिस्थिति आउन सक्छ भन्ने मेरो स्पष्ट विश्लेषण हो। तर यो परिणति त्यसैको परिणति हो, किनकि 7 सालको परिवर्तनलाई पनि हेर्दा नेपाली काङ्ग्रेस पार्टी जनताको पार्टीको रूपमा स्थापित भयो। छोटो समयमै एउटा चाहिँ विचार सम्प्रेषण गरेर देशभरि कतिपय ठाउँमा सशस्त्र क्रान्ति पनि गरेर मुक्ति हाम्रो सेना धरीसँग चाहिँ गठन गरेर कब्जै गरेको अवस्था छ। त्यो जनताको प्रतिनिधित्व त्यतिखेर गर्ने पार्टी नेपाली काङ्ग्रेस भयो, जसले प्रजातन्त्रको पक्षमा आफ्नो विचार चाहिँ मुखरित गर्दै त्यो अडानका साथ सङ्घर्ष गर्यो। तर त्यो सम्झौता थियो, राजा काङ्ग्रेस राणा शक्ति 3 शक्तिको सम्झौता थियो। यसको व्यवस्थापन भारतले गरेको थियो, स्पष्ट हुनु पर्यो। व्यवस्थापन भारतले गरेको थियो, त्यो स्पष्ट हुनु पर्यो, किनभने देश र जनतालाई झाँट्यौँ भने राजनीतिक मान्छेले त्यो अपराध हुन्छ, कटु पक्षलाई ढाँट्नु हुँदैन। म स्पष्ट छु यसमा। त्यो श्रृङ्खला हो 17 सालको घटना पनि, किनभने अब हाम्रा छिमेकीहरू अथवा विश्व राजनीतिमा आफ्नो प्रभाव पार्न चाहने र पार्दै गएका शक्तिहरूको प्रभाव पर्यो भन्ने कुरा त पर्दो रहेछ भन्ने कुरा मैले भनिसकेँ, सबैलाई थाहा भएको कुरा पनि हो। त्यसमा हामीले अब त्यही कुराको ढङ्गको सुझ र बुझ र योग्यता नदेखाउँदा विभिन्न घटनाक्रमहरू 17 सालको घटना त्यही हो, 46 सालको परिवर्तनमा पनि त्यो देखिन्छ। इमान्दार साथ म भन्छु। र अब यो 10 वर्षको जुन आतङ्ककारी नेपालको हिंस्रक चाहिँ गतिविधि भएर 17,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो, त्यो पनि पृष्ठभूमि त्यही देखिन्छ। 12 बुँदे दिल्लीमै भएको छ। अब विभिन्न किसिमले तपाईँको नेपालको संविधान हामीले अब चाहिँ परिवर्तन मैले 62 भने संविधान जारी गर्दा पनि हामीले एउटा प्रक्रिया के अपनायौँ त्यतिखेर भने देशभरि जनमत लिनुपर्छ भनेर चाहिँ मान्यज्यूहरू हामीहरू विभिन्न 75 जिल्लामा संसदको टोली गयो, होइन? जनमत सङ्कलन गर्नुभयो। के धारणा राख्छन् नेपाली? जे धारणा नेपालीको थियो त्यसको कुनै माने नराखी, त्यसको कुनै महत्त्व, त्यसलाई महत्त्व नदिई, त्यसलाई आत्मसात नगरी अर्को किसिमले हामीले संविधानमा विशेष उपलब्धिको रूपमा व्यवस्था गर्यौँ। त्यो भनेको के? उदाहरणको लागि उदाहरणको सबभन्दा बढी आएको धर्मको कुरा थियो नि त। सनातन हिन्दू राष्ट्र हो नेपाल, यो हुनुपर्छ भनेर देशका 77 जिल्लामा हिमाल पहाड तराईमा आएको जनमत छ, यदि सुरक्षित छ भने त्यो हेरे हुन्छ। त्यो पोको पारेर राखेको तर त्यसको अर्थ रहेन, किनकि यो त डिजाइनमा थियो, किन यहाँ यो गराउँथ्यो। किन सदियौँदेखि नेपालको सनातन धर्म संस्कृतिलाई समाप्त पार्न ठुलो योजना भएको छ, स्पष्ट छ। अझ कुरा कति नेपाली राजनीति आत्मसात गरेको छ र गरेको छैन भन्छु म। नगर्दा यो समस्या आउँछ र अझ बढी समस्या देख्छु म। अझ समस्या बढ्ने देख्छु। यसमा डिटेलमा अहिले जाउँला। अहिले के देख्छु मैले भने यो नेपालको इतिहासलाई हेर्दा पनि कम्युनिस्ट पार्टीको चाहिँ गठन त पुष्पलालकै पालादेखि 6 सालमै भएको इतिहास देखिन्छ। तर अहिले वास्तवमा उहाँहरू अहिले नेपालका कम्युनिस्ट पार्टीहरू उहाँहरूका विभिन्न पहिचानहरू छन्, परिचयहरू छन्। मार्क्सवाद, लेनिनवाद, माओवाद, स्टालिनवाद थियो एकताका चरको रूपमा। अहिले फेरि अन्तिममा गएर नेकपा जो बन्यो त्यसले त मार्क्सवाद र लेनिनवाद भनेको छ। वादको हिसाबले लोकतन्त्र र यो मार्क्सवाद र लेनिनवाद मेलखानी वादै भएन, विषय नै भएन, सिद्धान्तै भएन। तर उहाँहरू अभ्यासमा लोकतान्त्रिक अभ्यासमा आउनुभयो र जनमत यत्रो लिनुभयो। विचारले अहिले पनि लोकतन्त्र विरोधी विचारको उहाँहरूको मूल दर्शन छ नि त। त्यसको र इतिहासका घटनाक्रमलाई हेर्दा पनि कम्युनिस्टहरूको जुनसुकै नामको सङ्गठनले पनि अब चाहिँ नारा र चाहिँ तपाईँको दस्तावेजमा जे लेखे पनि व्यवहारमा के देखिन्छ भने नेपालको सामाजिक संस्कृतिलाई, सामाजिक परिवेशलाई, सामाजिक पहिचानलाई र नेपालको ऐतिहासिक पक्षलाई धाराशाही बनाउने काम उनीहरूले गरे, कम्युनिस्टहरूले गरे। इतिहास त्यही छ। अब तपाईँको नेपालको गौरवमय इतिहासलाई नस्वीकार्ने, राष्ट्र निर्माताको योगदानलाई सम्मान गर्न नसक्ने, त्यसमा त पछि केही काङ्ग्रेसभित्र त्यो विचार, त्यो किसिमका सोच देखिए, दुर्भाग्य छ तपाईँको। अनि यो मान्छेले मान्छेको हत्या गर्नु सामान्य कुरा भयो। आखिर कम्युनिस्ट नामै भयो नि, कम्युनिस्ट पार्टीकै नाममा भएको हो नि त। तपाईँको अनि जातीय द्वन्द्वको कुरा विषय उठान त कम्युनिस्ट पार्टीकै नाममा भयो नि त।
भौगोलिक तपाईँको चाहिँ विखण्डनका कुरा पनि कम्युनिस्ट पार्टीकै नेतृत्व पछि मधेसवाद दल आउन ठाउँमा छ। तर सुरुदेखि हेरौँ न, यहाँका धर्म संस्कृतिलाई समाप्त पार्ने कुरा होस्, यहाँका जातीय सद्भावलाई खलल पर्ने विषय किन नहोस्, यहाँको चाहिँ तपाईँको भाषिक हाम्रो चाहिँ पहिचानलाई, भाषिक पहिचान र सामाजिक संस्कारलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाउने विषयमा किन होस्, यो बहस त कम्युनिस्ट पार्टीले गरे। त्यसले त देशमा स्थिरता त हुँदैन नि। भइरहेको एकतालाई खण्डित गरेपछि कसरी मुलुकमा स्थिरता हुन्छ, सामान्य रूपमा बुझौँ न। त्यसको परिणति यो हो। र कम्युनिस्टको नाममा देशमा कुनै पनि देशको अग्रगामी भन्छ नि अहिले भाषामा बाटोमा जाने नेतृत्व हुनै सक्दैन भन्ने कुरा हिजोको इतिहासले पनि पुष्टि गरेको थियो, विगतका घटनाले पनि पुष्टि गरेको थियो र अहिले त्यो कुरा प्रमाणित भयो। अब के त भन्ने कुरा जुन छ प्रतिनिधि सभा विघटनको सवाल उप तपाईँको त्यसै पनि यसमा हेर्नुहोस्, अब सिधा कुरा सबैको आकलन के छ, अब हामीले विश्लेषण गर्नु पऱ्यो क्या। अब हाम्रो पार्टीमा विभिन्न मत आइरहेको छ, बैठक जारी छ, नेताहरूले साथीहरूले आफ्नो विश्लेषण अनुसार आफ्नो विचार राख्नु। तपाईँ चाहिँ के मान्यतामा राख्नु? म के देखिरहेको छु भने मेरो अन्तरात्मा विश्लेषण के छ भने जुन तरिकाले अहिले चाहिँ यत्रो जनमत प्राप्त कम्युनिस्टको सरकार अहिलेको स्थितिलाई हेर्दा मात्रै, विगत त मैले अलिक जोडिहालेँ, अहिले मध्यावधिमा गएको छ घोषणा। अहिलेको सरकारले, कम्युनिस्ट पार्टीको सरकारले मध्यावधि घोषणा गरेको छ। यसको पछाडि यिनै कारण छन्, जुन कारण कतिपय संविधान जारी गर्दाका हाम्रा मित्रहरूका पनि कतिपय केही न केही चित्त नबुझाएका कुरा त आइरहेको छ। र मेरो विश्लेषण स्पष्ट संविधान जारी गर्दा मैले भनिसकेँ, गलत ढङ्गले संविधान बनाएका छौँ हामीले। जनमत विपरीत, देशको चाहिँ वास्तविकता विपरीत पनि विशेष विषयलाई नै विशेष महत्त्व दिएर संविधान बनाएको छौँ। जनविरोधी प्रकृतिको संविधान देखियो बनाएको छौँ। यो हामीले त त्यसरी मत राख्यौँ, हामीले मत राखेको संविधान सभामै फरक मत दर्ता गरेको संविधान जारी गर्ने कुरा छ। राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाभिमान बाहेक अरू विषयमा छलफल फेरि भोलि गर्दै जाने हो, संशोधन गर्दै जाने हो। यो चाहिँ संविधान असंशोधनीय होइन भन्ने नेताहरूले आग्रह गरेपछि माने हो। यो भ्रम नहोस् कसैलाई। मैले यो आम नेपाली, आदरणीय आम नेपाली चाहिँ समुदायलाई पनि भन्न चाहन्छु। त्यस कारण के छ भने यो खेल जुन ढङ्गले भएको मेरो अनुभव छ, त्यस अर्थमा संविधान पुनर्स्थापना के अरे माफ गर्नुहोला, संसद पुनर्स्थापना हुँदैन। मेरो विश्लेषण हो। मैले जुन कुरा मैले देखाएको छु, जे कुरा बुझेको छु र अहिले जे भन्दैछु, अब संसद पुनर्स्थापना नहुने अवस्थामा आकलन के छ? सजिलो चुनाव त हुँदैन, सबैले आकलन गर्छ, मेरो पनि त आकलन छ। अब गर्ने के त भन्दा जति सक्दो छिटो के कारणले यो मुलुक राजनीति यो बाटोमा जाँदैछ त्यो कुरा पहिले बुझेकाले त बुझाएको कुरो अनुसार आफ्नो तयारी गर्नु पऱ्यो नि त, मिहिनेत गर्नु पऱ्यो नि त, देशको लागि, जनताको हितको लागि त्यसको अनुसारको वातावरण बनाएर जति सक्दो निर्वाचन गर्ने वातावरण बनाउनु नै अहिलेको योग्यता हो, योग्यता देखिन्छ दलहरूको, नेताहरूको भन्ने मेरो विश्लेषण हो, निष्कर्ष हो मेरो। त्यो गरेन भने संसद पनि पुनर्स्थापना नहुने र निर्वाचन पनि नहुने भन्ने स्थिति के हो? स्थिति यो संविधान पूर्णतः हामीले सबै कुरा अस्वीकार मैले गरेको छैन नि। मूलभूत रूपमा देशको पहिचानलाई समाप्त पार्ने ढङ्गले त्यो धर्मनिरपेक्षता जो त्यहाँ व्यवस्था गरिरहेको छ, यो नियोजित रूपमा योजनाबद्ध ढङ्गले यो गरिएको व्यवस्था हो। यसले त्यो कुराको अहिले चाहिँ विभिन्न तथ्यले पनि त्यो कुरा प्रमाणित गरेको छ भन्ने कुरामा गम्भीर असहमति हो। यो संशोधन हुनुपर्छ भन्ने विषय। अरू त हामीले सबैले सङ्घर्ष गरेर ल्याएको संविधान हो नि त। तर समूल रूपमा अहिले जसले चाहिँ यो संविधानको हक चाहिँ हिस्सेदार समग्र हामी कम्युनिस्टहरू भन्ने दावा गर्दै गर्दा यिनै कम्युनिस्टले कोही व्यवहार र कार्यशैलीले संविधान त धाराशायी भइसक्यो नि त, होइन र? अहिले सुरुमा तपाईँले प्रश्न उठान गर्नुभयो कि चाहिँ अहिले चाहिँ अब धेरै विगतको लामो अनुभवले देशमा स्थिरता चाहियो, राजनीतिक स्थिरता चाहियो, सरकारको पनि स्थायित्व कम्तीमा 5 वर्ष एउटा सरकारले काम गरोस्, देशमा शासन गरोस्, देशको समृद्धि गरोस्, देशमा शान्ति सुरक्षा कायम गरोस्, जनतालाई राहत दिने कामहरू गरोस्, देश आर्थिक रूपमा समृद्ध होस् भन्ने उद्देश्यले जुन संवैधानिक प्रावधान गर्यो भनियो नि, त्यसले त काम गरेन। 15 सालको र आज त समय त धेरै फरक छ। त्यो बेलाको चेतना र आजको चेतनामा त धेरै फरक छ। त्योभन्दा गम्भीर ढङ्गले अहिले चाहिँ सरकार यो विघटनको बाटोमा गएको छ नि त। यसलाई त्यो ढङ्गले हेर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। चुनावबाट काङ्ग्रेस भाग्नु हुँदैन, यथास्थितिमा यो ढङ्गले संविधान चल्न सक्दैन, संविधान संशोधन जरुरी छ, नेपाल सापेक्ष भएन। अनि त्यो हिजोका दिनमा काङ्ग्रेस चाहिँ त्यो मुद्दामा किन सहमत भयो? काङ्ग्रेसको नेतृत्व पङ्क्ति तपाईहरू के बाध्यात्मक अवस्था, के तपाईहरू बोल्न नसक्ने स्थितिमा हुनुहुन्थ्यो? के कारण पर्यो? बोल्न त बोले अब त्यो अब कस्तो पार्टीको निर्णय हुन्छ नि त। मूल नेतृत्व र बहुमत अब चाहिँ सङ्ख्या पार्टीकोले अब हाम्रो विचारलाई नस्वीकारेपछि हाम्रो अडानलाई हामीले बहुमतको रूपमा त्यसलाई प्रणित गर्न नसकेपछि त यो स्थिति पार्टीको निर्णय हुन्छ।
होइन र। तर गलत भयो भने त काङ्ग्रेसको अहिले अवस्था देखिया छ नि त। एउटा खुलासा गरौँ है, नेपाली काङ्ग्रेसको बैठक पनि जारी छ। प्रचण्ड माधव पक्षीय नेकपाले, नेपाल कम्युनिस्ट पार्टी नेकपाले काङ्ग्रेसलाई कुम जोडेर सँगै सडकमा जाउँ, सहयात्रा गरौँ, आन्दोलनमा जाउँ भनिरहेको छ। त्यसमा बाबुरामजीहरूले, महन्त ठाकुरजी, उपेन्द्रजीहरूले नेतृत्व गरेको जनता समाजवादी पार्टी पनि सायद त्यो प्रयासमा छ। सुन्नमा आएअनुसार, सुन्ने त हो नि, तपाईँकै जिल्लाको पनि हुनुहुन्छ तनहुको रामचन्द्र पौडेलजी प्रस्तावित राजदूतको रूपमा उहाँ प्रस्तावित राष्ट्रपतिको रूपमा प्रस्तावित पनि हुनुभएको छ भन्ने अनौपचारिक सुन्नमा पनि आएको छ। रामचन्द्रजीको जोड चाहिँ यो अरू चुनाव होइन, सडकतिरै जाउँ भन्ने छ र रामचन्द्रजीकै इर्द गिर्दका अरू कतिपय पनि त्यही पेरिफेरी भन्छ वरिपरि घुम्नेहरू पनि यो पक्षमा छ। काङ्ग्रेस चुनावको पक्षमा जानु हुँदैन भन्ने छ। नेपाली काङ्ग्रेसमा यो खाले दुई मत छ हो? होइन, मैले भनिसकेँ नि, अन्तिम पार्टीको निष्कर्ष यो विषयमा निस्किसकेका छैन, छलफल जारी नै छ। रामचन्द्र पौडेल दाइको बारेमा उहाँका विचारहरू सम्भवतः बाहिर आइसकेका छन्। अब त्यो राष्ट्रपतिको कुरा त हल्ला के हो, कता कसरी सुनिन्छ। अब हामीले त्यो अनौपचारिक हामी जान आवश्यक भएन, त्यो सजिलो विषय पनि छैन हिसाब राजनीतिक रूपमा हेर्दा पनि। त्यस कारण हल्लाको ढङ्गले गरियो त्यो एउटा पाटो हो, त्यसमा अब त्यसलाई गम्भीर रूपमा मैले ल्याएको छैन। विचारको हिसाबले उहाँले चाहिँ त्यही भन्नुभएको छ कि चाहिँ संसद पुनर्स्थापनाकैमा हामीले बढी जोड दिनुपर्छ भन्ने कुरा छ। र त जहाँसम्म अब प्रचण्ड माधवजीहरूको के अपेक्षा होला, अब मधेसवादी दलको के अपेक्षा होला, त्यो आफ्नो ठाउँमा छ। तर काङ्ग्रेसको स्पष्ट विचार त्यहाँभित्र आइसकेको छ, निष्कर्ष निस्किन बाँकी छ। हामीले यो गैर संवैधानिक अलोकतान्त्रिक चाहिँ कार्य हो संविधान संसद विघटन भनेर त भनिसकेको छ पार्टीले, पदाधिकारी बैठकले त्यो निर्णय गरिसकेको छ। त्यसैको जगमा टेकेर यसको यो अलोकतान्त्रिक र गैर संवैधानिक कुराको विरोध गर्ने भने आन्दोलन भनेको छैन हाम्रो पार्टीले। आन्दोलन हाम्रो पार्टीले गर्दैन, तर विरोध गर्ने त्यो भन्ने पार्टीको त्यो किसिमको अब एक किसिमको धारणा आइसकेका कारणले त्यसलाई 13 गते 165 निर्वाचन क्षेत्र, किन 165 निर्वाचन क्षेत्रमा हामीले यो कार्यक्रम गरेको अर्थ छ। निर्वाचनको तयारी पनि हाम्रो हो र क्षेत्र स्तरमा पनि गएर काङ्ग्रेसले अहिले गैर संवैधानिक अहिलेको नेकपाको सरकारको एउटा निर्णय छ जुन संसद विघटन गर्ने, यो विषय गैर संवैधानिक छ भनेर सन्देश पनि दिनु हो। र आवश्यक परे काङ्ग्रेस निर्वाचनमा आउँछ है, तयार बस्नुहोस् भनेर जनतालाई र पार्टीका साथीहरूलाई पनि त्यो किसिमको सचेत गराउने, ऊर्जाशील जे भनोस् न त्यो सेन्समा पनि 165 क्षेत्र भनेर हामीले त्यसलाई चाहिँ 13 गते आगामी देशव्यापी रूपमा विरोध चाहिँ सभा गर्ने, आन्दोलन होइन विरोध सभा गर्ने निर्णय गरेको हो। र जहाँसम्म आश्चर्य के छ, हिजो उपेन्द्रजीहरू होइन यो संविधान जलाउने नेपालको राजनीति हेर्नु पऱ्यो क्या। म विशेष काङ्ग्रेसका नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, मलाई चिन्ता लाग्छ, कहिले मलाई हाँसी मजाक पनि गर्न मन लाग्छ। उपेन्द्रजी होइन संविधान जलाउने, हिजो यी मधेसवादी कतिपय दलहरू होइन संविधान जलाएको, संविधान जारी गर्दा आज फेरि संविधानको कुरा गर्दैछन्। यो के हो, यो यसलाई कसरी बुझ्नुपर्छ काङ्ग्रेसले भने मेरो काङ्ग्रेसभित्र मेरो प्रश्न छ क्या साथीहरूसँग, नेताहरूसँग। के हो यो कुनै स्वाभाविक कुरा भयो, यो कुनै सान्दर्भिक कुरा भयो? मैले सुरु भने काङ्ग्रेसले त निर्वाचन त काङ्ग्रेसको त सैद्धान्तिक लोकतान्त्रिक परिपाटीको मूल विषय नै निर्वाचन हो नि त, अध्यावधि निर्वाचन हो नि त। अब मध्यावधिमा गइसकेपछि संसद पुनर्स्थापना नभएपछि निर्वाचन यसमा पनि धेरै बहस आवश्यक देख्थिनँ क्या मैले। एउटा बताइदिनुहोस् त, जब यो प्रतिनिधि सभा विघटन असंवैधानिक हो भने चुनावमा किन जाने काङ्ग्रेस? असंवैधानिक हो भने त यो सचिनुपर्छ भनेर आन्दोलनमा किन नजाने? कुरा ठिक छ तपाईँको जिज्ञासा, तर कुरा के छ भने अहिले हामीले संविधानमा गरेको प्रावधान अनुसार संविधानको धारा 76लाई हेर्दा यो संसद प्रधानमन्त्रीले अथवा बहुमत प्राप्त सरकारले संसद विघटन गर्ने भन्ने कुरा स्पष्ट व्यवस्था नभएको भन्ने कुरा बहस भइरहेछ, कानुनविदहरू पनि त्यो दृष्टिकोण आएको छ त्यस अर्थमा भनेको। तर कुरा के छ भने यो करिब 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टीको सरकारले सरकार चलाउन सकेन भन्ने कुरो पनि त प्रमाणित भयो नि त। अब हिजोको यो चाहिँ संसद विघटनभन्दा पहिलेदेखि नेकपाका 2टा विशेष अध्यक्ष हामीले देखेको दस्तावेजहरू आइसके, एकले अर्कालाई जुन किसिमको अब अभियोजन भनौँ अथवा एकले अर्काको बारेमा जुन विषयहरू उल्लेखित गरेर त्यहाँ दस्तावेजहरू चाहिँ पेश भए उहाँहरूको सचिवालय बैठक भन्नेमा, त्यसले पनि पुष्टि गर्यो यो उहाँहरू बिचमा अब एकै ठाउँमा बसेर नैतिक रूपमा त कामसँग वातावरण छैन भनेर उहाँहरू आफैले त्यो दस्तावेजकै रूपमा उहाँले मौखिक रूपमा होइन
लिखित दस्तावेज रूपमा उहाँले आधिकारिक पार्टीको मिटिङमा राख्नु भएको छ। त्यस अर्थमा नि उहाँहरूबाट सरकार चल्दैन। सरकार नचल्ने भएपछि मुलुकलाई थप अराजकता र अस्थिरता र थप भद्रकोल अवस्थामा लाउनुभन्दा फेरि नयाँ जनादेशको आधारमा जनताको म्यान्डेट लिएर नयाँ तरिकाले मुलुकको अगाडि बढ्नु भन्ने आवश्यकता हो नि त। त्यस अर्थमा निर्वाचनको कुरा गरेको हामीले। तपाईँ अब युवा पुस्ताको अलिक भर लागेको सम्भावना भएको काङ्ग्रेसभित्र अलिक फरक मत पनि राखेर जनमत आकर्षित गर्न सक्ने त्यस्तो नेताको रूपमा तपाईँलाई मानिन्छ, अलिक पछिल्लो पुस्ताको। अब सरकार ओलीजीको नेतृत्वको एकलौटी मात्रै बनाउने कि सर्वदलीय, यो मुद्दा नि बन्न सक्छ एक। दोस्रो, कथम भन्ने मैले भाषा प्रयोग गरेँ, काङ्ग्रेस भोलि चुनावमा नजाने यदि जस्तो सुकै निर्णय गर्यो भने पनि भन्ने स्थितिमा प्रवेश गर्यो भने प्रचण्ड, माधवजीहरू अनि उपेन्द्रजीहरू यो असंवैधानिक कदम भएको हुनाले हामी चुनावमा जान्नौँ भन्ने स्थितिमा प्रवेश गर्यो भने के हुन्छ बताइनुहोस् त। यो दुईटा अलग अलग विषय मैले सोधेँ। हामी स्पष्ट छौँ यसमा। यो आधिकारिक रूपमै भन्छु म, अदालतको फैसलाले संसदमा पुनर्स्थापना गर्यो भने त्यो एउटा विषय भयो। त्यहाँभित्रका जटिलताहरूको बारेमा हामीले अहिले तयारी गर्नुपर्छ, त्यसको गहन र मसिनो हामीले विश्लेषण गर्नुपर्छ भन्ने कुरा बहस हाम्रो चलिरहेको छ। त्यो हामी गर्ने कुरो छँदैछ। कथम कदाचित अदालतले, म भन्दैछु यो पुनर्स्थापना नहुने लक्षण देखिरहेको छु, मैले व्यक्तिगत धारणा राखेको छु, तर समग्र त्यो मेरो अझै पनि त्यो विश्लेषण छ। र अदालतले निर्वाचनकै घोषणा अथवा संसद विघटनलाई नै वैधता दियो भने निर्वाचनको विकल्प अरू छँदै छैन। अब प्रचण्डजी के गर्नुहुन्छ, माधव नेपालजी के गर्नुहुन्छ, त्यो हाम्रो सरकारको विषय भएन। हामी अदालतको सर्वोच्चलाई सबभन्दा बढी सम्मान गर्ने विचार बोकेका पार्टीको नाताले अदालतको फैसला हामी सम्मान गर्छौँ। र हामीलाई यहाँनिर शङ्का जुन संशय छ, त्यसपछि पनि चुनाव सजिलो नै हुन्न भन्ने जुन संशय छ आम रूपमा, त्यो सामान्य चाहिँ आकलन सामान्य रूपमा त्यसलाई हामीले ल्याएको छैनौँ। त्यो असामान्य विषय छ, त्यसलाई गम्भीर रूपमा लिएर जतिसक्दो छिटो वातावरण मिलाएर, त्यही भने मैले हामी एक्लैले त केही पनि गरेका छैनौँ नि त अहिलेसम्म। अरूको अनुकूलता जोडेर अरूको सद्भाव सहयोग लिएर गर्दैछौँ त सबै कुरा। अहिलेसम्मका परिवर्तनहरू विभिन्न नेपालका राजनीतिक घटनाक्रम त्यसरी नै अगाडि बढाएको छ नि त, भोलि पनि त्यही ढङ्गले। त्यस कारण मैले काङ्ग्रेसमा त्यही भने त्यस कारण बरु समय खेर नफाली काङ्ग्रेसले कुन हाम्रा मित्र शक्तिहरूलाई हामीले चाहिँ विश्वासको वातावरण उहाँहरूसँग बनाएर मुलुकको यो लोकतान्त्रिक प्रक्रियालाई मजबुत गर्दै अगाडि बढ्न सकिन्छ भन्ने कुरामा समयमै ध्यान दिनु पऱ्यो, समयमै सुझबुझ पुर्याउनु पऱ्यो, समयमै त्यो ढङ्गले हामी क्रियाशील हुनु पऱ्यो भन्ने मेरो दृष्टिकोण हो। हिजो मैले त्यही राखेको छु विचार। त्यो भनेको देशको परिस्थिति पनि र अहिले कतिपय हाम्रा मित्र शक्तिहरूको एउटा चाहिँ दृष्टिकोण सोच पनि नेपालको सन्दर्भमा जुन देखिन्छ, विशेष गरी यो मुलुक त ऐतिहासिक रूपमा संसारका विभिन्न मुलुक विभिन्न धार्मिक रूपमा पहिचान बोकेका छन्, धार्मिक रूपमा परिभाषित छन्। अमेरिका पनि त्यस्तै ढङ्गले धार्मिक रूपमा जोडिएको छ। भ्याटिकन सिटी उसको मूल केन्द्र हो। अब हेर्दा अमेरिकालाई सबै चलाउने अब भ्याटिकन सिटी हो। भ्याटिकन सिटी भनेको एउटा इसाई धर्महरूमा आस्था राख्ने धर्मावलम्बीहरूको एउटा मूल आस्था केन्द्र हो, पवित्र केन्द्र हो, पवित्र शक्ति हो। त्यस्तै कति मक्का मदिना छन्, इस्लाम मुलुकहरू त्यहीँबाट कतिपय चाहिँ निर्देशित छन्, गाइडेड छन्, सञ्चालित छन्। त्यस्तै संसारका हिन्दूहरूको एउटा मध्ये सनातन हिन्दुत्व भएको देश नेपाल हो। त्यो अनुसार नेपाल बनोस् भन्ने हिन्दूहरूको सबै संसारका भरका हिन्दूहरूको चाहना छ। त्यो अत्यन्त नेपालको लागि एउटा चाहिँ गौरवको विषय पनि भएको छ। यी सबै कुरालाई काङ्ग्रेसले यो कुरा यथार्थ कुरालाई स्वीकार न, यो यथार्थ कुरा स्वीकार काङ्ग्रेसको यो कुराको एजेन्डा स्पष्ट पारेर अनि यसमा अनुकूलता हुने गरी शक्तिसँग सम्बन्ध हामीले बहस गरेर राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अखण्डताको सन्दर्भमा कुनै पनि अवस्थामा कोहीसँग कुनै कुरा सोच्नै सकिन्न, त्यो कल्पनै गर्न सकिन्न। कल्पनै गर्न भए अरू कुरा त काहीँ न काहीँ समझदारी सहमति आवश्यक छ। त्यो यथार्थ कुरालाई पनि नकार्न सकिन्न नि भन्ने कुरामा स्पष्ट हुनु पऱ्यो काङ्ग्रेस भन्ने मेरो दृष्टिकोण हो। कि त्यो मित्र शक्तिहरूसँग सहकार्य सहयात्रा भन्नुभएको छ, त्यो भनेको के आन्तरिक कि बाह्य कि? अनि त्यो के आन्तरिक हो भने के चुनावी तालमेल या संयुक्त ढङ्गले मोर्चागत हिसाबले पनि भइपरि आउने विषय उप नयाँ राजनीतिक निर्णयका साथ काङ्ग्रेस अगाडि बढ्नुपर्छ, विगतमा जे भयो कतिपय विषयमा पुनर्विचार पनि गर्नुपर्छ है भन्ने विषय पनि हो कि के? अलि स्पष्ट पार्नुहोस् त। आन्तरिक रूपमा अहिले चुनावको तालमेल काङ्ग्रेसलाई आवश्यक देख्दिनँ म। अब छैन, चुनाव हुनु पर्यो। काङ्ग्रेसलाई चाहिँ अब नभनौँ, जस काङ्ग्रेसलाई यसरी भनौँ न, चुनाव सुनिश्चित हुनुपर्छ। संसद पुनर्स्थापना बस्दा चुनाव त सुनिश्चित हुनु पऱ्यो नि। चुनाव हुनु पऱ्यो तोकेको मितिमा। त्यतिखेर काङ्ग्रेसलाई अब चाहिँ चुनावी तालमेलको त्यति आवश्यक म देख्दिनँ। तर राष्ट्रिय राजनीतिलाई सम्हाल्नको लागि
राष्ट्रिय स्वाधीनता र हाम्रो अखण्डता र सार्वभौमतालाई बलियो मजबुत बनाउनको लागि जब हाम्रो बिपीले पनि भन्नुभएको थियो राष्ट्रिय सोच भएका राष्ट्रिय चिन्तन भएका सबै समूहहरूलाई सबै शक्तिहरूलाई काङ्ग्रेसको छाताभित्र जोड्न चाहिँ अनिवार्य छ। मुखले बोलेर हाम्रो राष्ट्रिय अडान हाम्रो सार्वभौमता र सार्वभौमिकता बलियो हुन्छ भन्ने छैन। व्यवहारको लागि कम्युनिस्टहरूबाट नाममा जतिसुकै कुरा यिनले गरे पनि दस्तावेज लेखे पनि राष्ट्रियता कमजोर हुने काम सधैँ भयो मैले भनिसकेँ। तर काङ्ग्रेसले नै हो हिजो पनि अडानले त्यसै कारणले बिपीले यत्रो दुःख पाउनु परेको। तत्कालीन राजा महाराजाबाट नि बिपीलाई नै धोका बिपीमाथि नै प्रहार मित्र राष्ट्रहरूबाट बिपीलाई धोका र असहयोग। त्यसको बावजुद बिपीमा त्यो योग्यता थियो महामानव हाम्रो बिपीमा त्यो योग्यता क्षमता थियो। उहाँ महान एउटा चाहिँ दूरदर्शी र बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो त्यो किसिमको राजनीतिक पर्सनालिटी पनि थियो। सायद त्यो किसिमको योग्यता अहिले हाम्रो नेतृत्वमा नभएको कुरा सत्य कुरा हो। नेतृत्वको अयोग्यता भने होइन मैले त्यो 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 अब त्यो छ नि त त्यो स्थिति। त्यसले गर्दा काङ्ग्रेसले बाह्य पनि मैले भने बाह्य शक्तिहरूको पनि त यहाँ भूमिका हुँदो रहेछ। अहिले देख्नु भएको छैन भर्खर तपाईँले पृष्ठमा भन्नुभयो दक्षिणतिरका उत्तरतिरका अब कति उत्तरतिरको राजदूत त अब राष्ट्रपतिदेखि लिएर वास्तवमा त मिल्छ। एउटा राजदूतले राष्ट्रपतिलाई कुनै विषयमा भेट्ने हो के विषयमा भेट्यो भन्ने कुरा जनताले जानकारी पाउनु पर्छ पर्दैन। विषय के हो हरेक नेताको घर घर हिजो त कृष्णबहादुर महरालाई पनि भेटिरहेको देखाएको थिएँ मैले। त्यो के हो त्यो खुल्ला छैन दक्षिणको नि कुरा आइरहेछ। त्यस कारण यहाँ जसको बढी प्रभाव हुन्छ सिधा कुरा त्यो प्रभाव हाम्रो स्वाभिमानसँग त हुन सक्दैन। फेरि पनि भन्छु यो कुनै अर्थ पुर्खाले स्वाभिमानले बनाएको देश हो होइन। त्यसको अलावा कतिपय कुरा त छिमेकीहरूसँग सम्बन्ध बनाउनु जरुरी छ नि त। त्यो त मुलुकको इतिहासले पनि देख्यो नि त भन्ने सेन्स अर्थमा मैले भनेको त्यो कुरामा स्पष्ट हुनु पर्यो। कुनै भ्रम नहोस्। जनतालाई किन भ्रममा पार्ने? जनता त अहिले आज देशको स्थिति के छ जनताको आम नेपाली नागरिकको स्थिति कस्तो छ अहिले कुन दुर्दशा छ? देशको सम्पूर्ण संवैधानिक निकायहरू संवैधानिक अङ्गहरू नियोगहरू आजको भूमिका उनीहरूको अवस्था कस्तो छ? सबै त्राई भन्छ नि सबै आतङ्कित छन् सबै कब्जामा छन्। लोकतन्त्रमा यस्तो हुन्छ? अनि केपी ओली नेतृत्वको सरकार चाहिँ त्यो एकलौटी चुनावमा जाँदा पनि हुन्छ भन्ने रहन्छ कि रहनुपर्छ कि तपाईँको निजी विचार मैले सोध्न खोजेको या संयुक्त के दुईटा कुरा चुनावको सुनिश्चितता हुनु पर्यो। त्यसमा प्रश्न उठ्यो भने के अब सर्वदलीय सरकारको चाहिँ सम्भावना पनि हुनसक्छ। सुनिश्चित दुईवटा चुनाव सुनिश्चित हुनु पर्यो र चुनाव स्वतन्त्र धार्मिक र निष्पक्ष हुनु पर्यो। त्यो स्पष्ट हुनु त्यो वातावरण बन्नु पर्यो। त्यसको लागि आवश्यक परे सर्वदलीय सरकार बन्छ। अब तर के भइरहेछ मध्यावधि घोषणा भइसक्यो यो त अब विगतको अभ्यास मध्यावधि घोषणा भइसकेपछि 78 त्यो मध्यावधि घोषणा गर्ने सरकार त्यसपछि त चुनावको मिति तोकेपछि त काम चलाउ सरकार हुने भने अभ्यास थियो विगतमा। अहिले त काम चलाउ सरकार पनि भनेर राष्ट्रपतिजीबाट सम्बोधन भएको छैन। सरकार त मन्त्रीमण्डल पनि फेरि थप्दैछ। अहिले मन्त्रीमण्डल विस्तार भइरहेछ। हिजो पनि यो बडो चाहिँ यसले चाहिँ के सङ्केत गर्छ भने काहीँ न काहीँ लोकतान्त्रिक प्रक्रियालाई नै समाप्त पार्ने काहीँ न काहीँ नेपाली जनताको सार्वभौम मौलिक हक अधिकार वैयक्तिक अधिकारलाई पनि समाप्त पार्ने र बाह्य शक्तिको एउटा क्रीडास्थल र अखाडा जस्तो बनाएर सधैँ देशभित्र अस्तव्यस्त र अस्थिरता हुने देश कहिल्यै सम्पन्न बन्न नसक्ने देशमा सुशासन कहिले निर्माणै नहुने सुशासनको वातावरण बन्दै नबन्ने र बाह्य शक्तिले जुन बेला जसलाई सत्तामा ल्यायो त्यही बेला सत्तामा आउनु पऱ्यो। अनि देशमा सधैँ अस्थिरता झगडा कलह र एक किसिमको चाहिँ अनि संसारमा सबभन्दा गरिबको रूपमा हामी रहिरहनु पर्ने स्थितिको जुन सम्भावना देखिएको छ यो गम्भीर विषय हो। यसबाट मुलुक मुक्त गर्न जरुरी छ। त्यसको लागि सबैले निष्ठापूर्वक हाम्रो इतिहासलाई प्रति गौरव गर्दै हाम्रो पहिचानप्रतिको आफ्नो चाहिँ त्यो चाहिँ पहिचानलाई हामीले स्थापित गर्दै देश र जनतालाई शिरमा राखेर उच्च नैतिकताका साथ हिम्मत र साहसका साथ स्वाभिमानका साथ राजनीतिको नेतृत्व गरी हामीले योग्यता देखाउनु पर्यो। त्यो अहिले राष्ट्रिय आवश्यकता हो। अनि यो समग्रमा अहिलेको पछिल्लो अवस्था तरल राजनीतिक जुन नेपालको अवस्था छ सडकमा गइरहनु भएको छ प्रचण्डजी माधवजीहरू। जनता समाजवादी पार्टी पनि आन्दोलनको कुरा गरिरहेको छ। सहयात्राको सवाल उपर सडकमा संयुक्त ढङ्गले जाउँ भन्ने प्रचण्डजी माधवजीहरूको नेपाली काङ्ग्रेस उपरको प्रस्ताव किनभने त्यो विषय उठिरहेको छ। नेपाली काङ्ग्रेसको बैठक जारी छ। फेरि 19 गते तपाईँहरूको बैठक हुँदैछ केही दिनलाई स्थगित भएको छ। यो समग्र दृष्टिकोण उपर तपाईँ चाहिँ के धारणा? होइन म मात्रै होइन के भन्छ संयुक्त
आन्दोलन जुन कुरा भन्नुभयो नि त्यो हुनै सक्दैन। हामी त विरोध गर्छौँ कदमको, आन्दोलन भनिरहेको छैनौँ। आन्दोलन काङ्ग्रेसले गर्दैन, विरोध गर्छ। विरोधका विभिन्न चरणहरूमा काङ्ग्रेस जान्छ आवश्यकता अनुसार। नम्बर 1, अहिले कसैसँग सहकार्य गरेर सहयात्रा गरेर अब प्रचण्डजी र माधव नेपालजी अब मधेसवादी दलको स्वरूपमा काङ्ग्रेस जानै सक्दैन। यो निर्णय काङ्ग्रेसबाट हुनै सक्दैन। नम्बर 1 स्पष्ट पार्न चाहन्छु। नम्बर 2 एउटा चाहिँ सम्भावना छ, हामीले गलत गर्दैछौँ जस्तो लागिरहेको छ मलाई। किनभने अब जति सक्दो निर्वाचनको तयारीमा सब लाग्नुपर्ने बेलामा हामी अलमल पर कोही चाहिँ पुनर्स्थापना नै अन्तिम हो भनेको छौँ, कोही चाहिँ निर्वाचनै भन्न थाल्यौँ। यो अलमलमा पऱ्यौँ भने पुनर्स्थापना हुँदै नहुने सङ्केत म फेरि पनि भन्छु, देखिरहेको छु मैले। त्यसपछि निर्वाचनलाई पनि समयमा निर्वाचन गर्ने वातावरणलाई पनि त्यसले चाहिँ अनुकूल परिस्थिति सिर्जना नहुने र निर्वाचनै नहुने स्थितिहरू भोलि मुलुक थप नयाँ प्रकारको राजनीति जटिलतामा गयो भने अर्को प्रकारको आन्दोलनको परिस्थिति आउन सक्छ। त्यो बेला को कहाँ जोडिन्छन्, को सँगै हुन्छन् हुन्न त्यो त्यसपछिको विषय हुन्छ। त्यतिखेर अहिले त्यति धेरै परसम्म नपुगौँ भन्न पुगिहालौँ। हामी यति गरौँ कि सबैले अब यो कम्युनिस्ट पार्टीको सरकारले जनमतको कदर गरेन, जनमतको सम्मान गर्न सकेन, देशप्रतिको जवाबदेही वहन गर्न सकेन। आफैमा यो चाहिँ आन्तरिक कलह र स्वार्थ र बाह्य प्रभावको गोटी बन्यो, त्यसका बाह्य शक्तिको प्रभावमा गोटी बन्यो। त्यसकारण मध्यावधिको घोषणा गर्न गयो। अब निर्वाचन गरेर विगतका काङ्ग्रेसले चुनाव जनताको माझमा गएर जित्ने, विगतमा आफूबाट भएका कमजोरलाई सुधार्ने र राष्ट्रिय स्वाधीनता अखण्डता र सार्वभौमिकतालाई मजबुत बनाउँदै पिपीले भने जस्तै राष्ट्रवादी शक्तिहरूलाई जोड्ने र नैतिकता र योग्यताका साथ देश समृद्ध बनाउने बाटोमा भूमिका खेल्ने बाहेक काङ्ग्रेस अर्को बाटो छैन। तपाईँ त अब तेस्रो पुस्ता होइन काङ्ग्रेसमा, तेस्रो पुस्ताको तपाईँको यो कुरा सुनियो कि। तर काङ्ग्रेसमा कस्तो देखा पर्छ भने काङ्ग्रेसका 2 टावरिङ लिडर अहिले भएका टावरिङ, उनीहरूको योग्यता विवेक क्षमता के होला त्यो जनता जनार्दनलाई छोडिदिउँ, म बोल्दिनँ, तपाईँले पनि बोल्न पनि हाम्रो पार्टीभित्रको सहज असहज के हुन्छ थाहा भएन। तर 2 टावरिङ भनिएका ठानिएका काङ्ग्रेसका शेरबहादुर देउवा, रामचन्द्र पौडेल। मान्छे के बुझ्न थाले भने शेरबहादुरजीको अघोषित सहकार्य केपी ओलीजीसँग छ, रामचन्द्र पौडेलको अघोषित सहकार्य प्रचण्ड माधवजीहरूसँग छ, अनि बाबुरामजीहरूसँग त्यो कुनै न कुनै सूत्रले पनि यसो कसिदिन्छ, टाइगर यसो बाँधिदिन्छ नि, त्यो काम पनि गरिरहेछ भन्छन्। काङ्ग्रेसै धाँजा भएको जस्तो छ, एक ठाउँ जस्तो देखा पर्दैन यो समग्र तस्बिर हेर्दा। एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब म त्यसरी चाहिँ मैले त्यो विश्लेषण गरिसकेका छैन, त्यो मेरो अनुभूति होइन। मैले किन भनेको भने शेरबहादुरजीको चाहना अख्तियारमा कसैलाई लानु थियो भने एउटा पुलिसको हाकिमलाई लगेर राखिदिया, यो समग्र हेर्दाखेरि त्यो मान्छेको कुरा एउटा के देखिन्छ भने नेपालको राजनीति पुरै प्रायोजित, फेरि पनि भन्छु म, पहिले नै मान्छेहरूलाई एक ढङ्गले परिभाषित गरिदिने, पहिले नै नेतृत्वलाई एक ढङ्गले बहसमा ल्याइदिने अथवा परिभाषित गरिदिने, एकचोटि टिका टिप्पणी नेतृत्वको बारेमा त्यो ढङ्गले सार्वजनिक विश्लेषक पनि विभिन्न प्रकारका छन्। तर तपाईँले भनेको 100% नकार्न पनि गाह्रो पर्छ। तर म के देखिरहेको छु भने दृष्टिकोण र विश्लेषण त फरक हुन्छ नि त। मेरो दृष्टिकोण र मेरो अर्को पार्टी सहयात्री केन्द्रीय सदस्यको दृष्टिकोण कतिपय विश्लेषणमा फरक हुनसक्छ नि त। त्यसलाई बाहिर ल्याउँदा चाहिँ सबै एकदम पुरै फरक किता फरक ध्रुव भन्ने किसिमले जुन एकहोरो बहस र विश्लेषण हुन थाल्यो त्यो समस्या त देखिया छ। तर कुरो के छ भने केन्द्रीय समिति बैठकको निष्कर्ष आउन बाँकी छ। म यो देखिरहेको छु कि हाम्रो सभापतिले केपीसँग सहकार्य गर्यो भने यो चाहिँ धेरै करिब वर्षौँदेखि 1.5 वर्षदेखि नै सुरु भएको छ क्या यो कुरा म देखिरहेको छु। त्यो पनि म देख्दिनँ, यथार्थमा म देख्दिनँ। अब तपाईँको नेपालको संवैधानिक प्रावधान अनुसार प्रतिपक्षी दलको हिजो केपी पनि प्रतिपक्षी दलको नेता हुँदा त्यही गरे हो। प्रतिपक्षको दलको नेताले संवैधानिक परिषदमा भाग अनिवार्य लिने संवैधानिक व्यवस्था अनुसार बाहिर जानुहुन्छ, गइसकेपछि विषयहरू उठाउनुहुन्छ, व्यक्तिहरूको बारेमा कुरा हो। त्यो त हिजो पनि भएको थियो, आज हुन्छ, भोलि पनि हुन्छ। त्यो त्यसलाई गलत ढङ्गले व्याख्या गर्न भएन। अब रामचन्द्र दाइको बारेमा के देखिन्छ भने यसो हेर्दा अब उहाँले पनि आन्दोलन गर्नुपर्छ भन्नुभएको छ, प्रचण्डले आन्दोलन गर्नुपर्छ भन्नुभएको छ। यिनीहरू साँठगाँठ त होइन, अनि फेरि बाहिर अहिले त भनौँ यसको अभाव उहाँलाई त त्यो एक नम्बरको राष्ट्रपतिको प्रस्ताव मान्छेले सुनिन्छ। तर त्यो होइन, उहाँले पनि आफ्नो पार्टीको दूर भविष्यको लागि उहाँको आफ्नो विश्लेषण अनुसार उहाँले आफ्नो दृष्टिकोण राख्नु भएको छ।
काङ्ग्रेस बन्नुपर्छ, काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, काङ्ग्रेसले चाहिँ अब चाहिँ लोकतान्त्रिक र संवैधानिक प्रक्रिया जोगाउनुपर्छ भन्ने दृष्टिकोणलाई त गलत कसरी भन्ने र तर अहिले घटनाक्रमले मान्छेलाई त आशंका गर्न मिल्ने जस्तो देखिया होला त होइन त मूल विषय काङ्ग्रेसको अन्तिम केन्द्रीय समितिको निष्कर्ष आउन बाँकी छ। अहिले छलफल क्रम चाहिँ 13 गते विरोध सभा हाम्रो देशव्यापी, 16 गते राष्ट्रिय मेलमिलाप चाहिँ दिवस छ। ती दुईवटा कार्यक्रमले गर्दा बैठक 19 गते सरिया छ र पार्टीको अब अधिवेशनका कुरा पनि अलिअलि उठेका छन्। अब हाम्रो अधिवेशन हाम्रो त पार्टीको अहिले दोहोरो जो राष्ट्रिय राजनीतिको दोहोरो भूमिका छ, आफ्नो पार्टीको अधिवेशनका कुरा छन्। यी विषयहरू छलफल त व्यापक हुन्छ नि त केन्द्रीय समितिमा, त्यो आवश्यक विषय पनि त भयो नि त। तर मूल विषय के देखिरहेको छु भने नेपाल अहिले नयाँ प्रकारको राजनीतिक जटिलतामा गयो। जसरी हामीले बडो गर्वका साथ 62-63 को यत्रो महान परिवर्तन, महान उपलब्धि संविधान भन्यौँ नि, अब राजनीतिक समस्या सिद्धिए, समाप्त भए नेपालमा। अब राजनीतिक कुनै आन्दोलन गर्न आवश्यक छैन, सबैले बोले होइन। तर आज इतिहासमा सबभन्दा जटिल राजनीतिक मोडमा त नेपाल पुग्यो नि त भन्दा हामी कहाँ रहेछौँ त? यो कुरा महत्त्वपूर्ण कुरा तपाईँले मैले सोध्नुपर्ने प्रश्नलाई तपाईँले उठान गर्नु। यो विषयको सबभन्दा मूल विषय यो हो नेपालको राजनीतिमा अहिले। त्यसमा हामीले आफूलाई सक्षम योग्य देखाउने भनेको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सोच, राष्ट्रिय चिन्तन, राष्ट्र र जनताप्रतिको राष्ट्रिय अभिभावना जबसम्म हामीलाई अनुभूति हुन्न र त्यो पर त्याग र बलिदानको लागि जबसम्म हामी तयार हुन्नौँ त्यो सहिलो छैन देखिए। आज के हाम्रो नियति यही हो? 70 वर्ष त लागिसकेको थियो राजनीतिक परिवर्तन व्यवस्थापनलाई। आज सधैँ हामी यही के नियति हो? नियति मात्रै होइन, हाम्रो अत्यन्त राजनीतिक चाहिँ सुझबुझको कमी नेतृत्वमा र चाहिँ राजनीतिक रूपमा अयोग्यता पनि पुष्टि भयो नि त। हामी योग्य नभई अयोग्यताको चाहिँ हामीले चाहिँ आफ्नो प्रदर्शन गरिरहेको जस्तो देखियो नि त। यसलाई कसरी कुन ठ्याक्कै शब्द भन्दा पर्दा अयोग्य भन्न चाहिँ स्वीकार्नु पर्यो। किन सकेन मुलुक सम्हाल्न? आज 15-20 वर्ष मुलुक बन्ने, मरुभूमि भएका मुलुक पनि बने, अब त्यो मलेसिया बन्यो, सिङ्गापुर, सबै कोरिया सबै बन्ने इतिहास छ। हामी साधन स्रोत प्रचुर प्राकृतिक साधन स्रोत भएको मुलुक, यत्रो श्रमिक जनशक्ति, हरेक प्रकारको जनशक्ति, तपाईँको नासामा काम गर्ने वैज्ञानिकदेखि लिएर अरबको खाडीमा मजदुर गर्न सक्ने पाखुरासम्म भएको देश। अर्को कुरा तपाईँलाई फेरि जोड्छु म, देश बन्ने आधारहरू जस्तो मान्छेले धर्मको कुरा कतिपय हाम्रो पार्टीमा कुन देश छैन बाबु धार्मिक? कुन देश छैन? तपाईँको संसारमा यो त बुद्ध जन्मेको देश हेर्नुहोस्, बुद्ध जन्मेको देशमा गर्व खोइ हामीलाई। भारतले नक्कली बुद्ध भूमि बनाउँदैछ। हाम्रो यही रवैया, यही तौर तरिका, यही हाम्रो लापरवाही हामीले गरिरहेको छ। भगवान् बुद्धको सन्दर्भमा उदाहरण दिएको भने 100 वर्षपछि त बुद्ध भारतमा जन्मेको भने आउने पुस्ताले बुझ्नेछ। हेर्का छ हामीलाई भएका बुद्धिलाई धर्मान्तरण गरिदिएको छ, बाँकी बुद्धिलाई सनातन धर्म संस्कृति र बुद्ध फरक भनेर चाहिँ व्याख्या गरेर झगडा गराउने काम भइरहेछ। हामी यसमा अल्मलिरहेको छ, यो बाटोमा लागिरहेको छ। आज भर्खर वर्ष 2020 भन्दा बडो हावा पिटेर अरबौँ खर्च भएको थियो होला। कोभिडले आज त्यो कुरा अहिले हराएको त 20 लाख पर्यटकभित्र हेक्का छ। हामीलाई सूचना छ, हामीलाई जानकारी छ, हामीलाई देशलाई 20 करोड बुद्धिस्टहरू प्रत्येक वर्ष धार्मिक यात्रामा निस्किँदो रहेछ। बुद्ध जन्मेको देश नेपाल कति आछन्? कसैलाई चिन्ता छ? 10 करोडभन्दा बढी हिन्दूहरू वार्षिक धार्मिक यात्रामा निस्किँदा रहेछन्। शिव पशुपतिनाथको भूमि, मुक्तिनाथको पवित्र, विश्वको सनातन धर्म संस्कृतिको पवित्र भूमि, ऋषिमुनिको तपभूमि, देवदेवताको जन्मभूमि देश नेपाल कति आउँछन्? एक्का छ कसैलाई? चिन्ता छ कसैलाई? छैन। किनकि अरूकै दलाली गरेर भए पनि शासन प्रशासनमा जाने, रमाउने, जनता जेसिको देश जेसिको, त्यही त भयो अहिलेसम्म। कस्तो महत्त्वपूर्ण ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो भने एज अ दलीय स्वार्थभन्दा पनि माथि, पार्टीको आस्थाभन्दा पनि माथि रहेर कटु पक्ष तपाईँले उजागर गर्ने प्रयत्न गर्नुभयो। यस कुराले के पुष्टि हुन्छ भने हाम्रो नेपाल जुन भूमि छ, नेपालमा जस्ता नागरिकहरू बस्छन् त्यसका लागि नेतृत्व गर्ने योग्य मानिसको अभाव छ, त्यो खाली छ भन्ने अर्थ लाग्छ यी समग्र तपाईँले व्यक्त गरेका कुराले नै। अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँले के भन्नुभयो भने अब राजनीतिका लागि लड्नु पर्दैन, अब सबै चिज प्राप्त भइसक्यो बारम्बार भनेको त्यो पनि यो घटनाले देखायो। बडा महत्त्वपूर्ण ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो। अब बताइदिनुहोस् त, तपाईँले यसैसँग जोड्नुभयो हामी मेलमिलाप दिवस पनि मनाउँदैछौँ 16 गते भन्नुभयो।
काङ्ग्रेसले के का लागि मेलमिलाप दिवस मनाउने बताइदिनुहोस् त। बिपीलाई छोडेर बिपीको आदर्श, बिपीले जुन भन्दथे ती सबै चिज जसलाई तपाईँहरू महामानव पनि भनि नै रहनु भएको छ, बिपीको यसो राख्नुहुन्छ पिक्चर पनि, फोटो पनि राख्नुहुन्छ। अहिलेका काङ्ग्रेसले को हो यो बुढा, दारी झुस्स पालेको मान्छे नि रहेछ भनेर भन्छन्। अरूहरूलाई चाहिँ चिन्छन्, बिपीलाई चिन्न छोड्या छ पनि भन्छन्। किन त्यो गर्ने बताइदिनुहोस् त। मेलमिलाप दिवस के का लागि गर्ने? एकदमै फेरि महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले भनेको नेपालको राजनीतिमा नेताहरू व्यक्ति विशेष कुरा गरेन, मूल नेतृत्व। अब म पनि नेतृत्व परेँ, मन्त्री पनि भएको, केन्द्रीय सहसचिव एउटा राष्ट्रिय पार्टीको म पनि परेँ। हामीहरू असफल भएकै हो, यो कुरा स्वीकार्नु पर्छ। त्यसमा जोडाएँ मैले। जहाँसम्म यो त मैले पार्टीमा बहसको विषय ठिकै भन्नुभयो तपाईँले। बिपीलाई सम्झनको लागि सम्झिने, हिजो मात्रै मैले समितिमा आफ्नो विचार राखेको। जस्तो अस्ति बैठकको सुरुवात हाम्रो वरिष्ठ नेताले एउटा कुरा राख्नुभयो, बिपीलाई जताभाइ नाम नबजाउँ, जे कुरा बिपीको नाम नलिउँ, बिपीका दस्तावेजहरू हेरौँ भनेर उहाँले विचार राख्नु भएको थियो। अनि मैले हिजो प्रतिवाद गरेँ। मेरो आदरणीय नेता, मेरो त अग्रज, मेरो अभिभावक पनि रामचन्द्र पौडेलको सन्दर्भ मैले भने कहाँ बिपीको कुन राजनीतिक निर्णयमा, बिपीले चाहिँ प्रतिपादन गरेका विचारमा, बिपीले चाहिँ गरेका सार्वजनिक सञ्चार माध्यमको बहसमा कहाँनिर गणतन्त्रको कुरा गर्नुभएको छ? मैले प्रश्न गरेँ। कहाँनिर संहिताको कुरा गर्नुभएको छ? बिपीकै कुरा गर्ने हो। कहाँनिर धर्मनिरपेक्षको कुरा गर्नुभएको छ? आज हामी यो कुरा महानुपलब्धि होइन, बिपी सम्झिनेले गल्ती गऱ्यौँ कि बिपीले यो कुरा भन्नुभएकै छैन र बिपीको नाम भजन मात्रै काम भएको छ भने मैले गल्ती गरेँ, यो त पूर्ण बहस गरौँ त यहाँ भने नि त मैले हिजो। तर यो औपचारिकता मात्रै जस्तो भएको छ, यो सत्य बडो दुःखद कुरा छ। यो औपचारिकता जस्तो मात्रै भएको छ। बिपीका मूल विचार मैले एक दिन केन्द्रीय समिति बैठकमा आदरणीय महामन्त्री ससँग कोइरालाज्यूलाई भने, तपाईँ बिपी पुत्र नि हो, पार्टीको महामन्त्री पनि हो, भन्नुहोस् न त के हो बिपीको विचार भने, भनिदिनुहोस् न भनेर पनि भने। यो कुरा नभन्दा हुन्थ्यो भन्नु, किन भने साथीले, मैले त आफ्नो कुरा त भन्छु। मैले मेरा विचार राख्दा, मैले राजनीति गर्दा मलाई सधैँ केन्द्रमा राखेर मैले गरेको छु। अन्जालवश कहीँ त्यस्तो छ भने म त्यो क्षमा प्रार्थी छु। म केही होइन, म यो देशको नागरिक पनि हो। म बारम्बार भन्छु, काङ्ग्रेसभन्दा माथि देश छ। फेरि पनि भन्छु, भोलि पनि त्यसको लागि लाग्छु पनि, जति सक्छु। कुरा के छ भने आफूलाई केन्द्रमा राखेर राजनीति गर्ने प्रवृत्ति, त्यसले त मान्छेलाई लोभी लालची बनायो। लोभ र लालचले मान्छेले वास्तविक कुरा बहसै गर्न सक्दैन। जहाँ अडान लिनु पर्ने हो त्यो ठाउँमा अडानै लिन सक्दैन, जहाँ देशको कुरा राख्नु पर्ने त्यहाँ कुरा राख्नै सक्दैन। यो कसरी हुन्छ म जोगिरहँ भने, अनि कसरी हुन्छ त्यही त भएको छ अहिलेसम्म। राजनीति नै भएन यो त, निजी स्वार्थ। अनि तपाईँले फ्याट डाक्टर शशाङ्क कोइरालाको नाम लिनु, उहाँले के ठेगिएर राजनीति गरी खानुहुन्छ? त्यो त उहाँको कुरा हो, त मलाई अहिले केही भन्नु छैन। आफ्नो छोरो मेरो अपेक्षा है मेरो चाहिँ उहाँले कुशल ढङ्गले नेतृत्व लिएर अगाडि बढे हुन्थ्यो। मेरो अपेक्षा, मेरो चाहना भनेको छैन, मेरो अपेक्षा। किन बिपीको छोरा हो होइन, तर त्यो त उहाँको आफ्नै भूमिकामा, उहाँको आफ्नै क्षमता भर पर्ने कुरा भयो। मेरो अपेक्षा हो। अब अर्को पार्ट बताइदिनुहोस् त। म कार्यक्रमको अलि अन्त्यतिर आएँ कि नेपाली काङ्ग्रेसको इतिहास पनि छ, प्रजातान्त्रिक इतिहास छ। बिपीहरूले, गणेश मानजी, षोडश शमशेर किशुनजीहरूले स्थापना गरेको पार्टी हो नि नेपाली काङ्ग्रेस। सूर्य प्रसादहरूको पनि नाम आउँछ। यी यावत हेर्दाखेरि काङ्ग्रेस जुन अवस्थामा प्रवेश गरेको छ, यतिखेर भूमिका त्यति महत्त्वपूर्ण ढङ्गले देखाउन सकेको तस्बिर देखा पर्दैन। अरू पक्ष सत्तारूढ दल या कम्युनिस्टहरूले जनाएको क्रियामा प्रतिक्रिया मात्रै जनाउने काममा नेपाली काङ्ग्रेस छ। राजनीतिको अर्थ, नेताको अर्थ प्रतिकूल समयमा पनि कतिपय कमी कमजोरी भयो भने त्यसलाई पुनर्विचार गर्ने, नयाँ ढङ्गले जान सक्ने, विगतका अनुभवहरूलाई समेट्दै काहीँ न काहीँ हाम्रा त्रुटि भए यसमा सच्याउन पनि सकिन्छ भनेर जान सक्ने, प्रतिकूलै होस् तर जनतालाई विश्वासमा लिएर गएपछि अनुकूल बनाउन सक्ने, त्यो चाहिँ एउटा नेताको क्षमता, नेता भनेर भनिन्छ नि। काङ्ग्रेस त्यसबारेमा सोच्ने अवस्थामा चाहिँ पदार्पण गर्न सक्ने, ल्याकत राख्ने नेतृत्व छैन, अर्थात् त्यो अर्थमा छैन भन्ने बुझिने भने त यो सबै घटनाक्रमले के धारणा राख्छ? फेरि पनि भन्छु, कुनै व्यक्ति विशेष कुरा भएन। समग्रमा काङ्ग्रेसको भूमिकालाई हेर्दा त्यो कमजोरी त देखियो त, त्यो त आत्मसात गर्न पर्यो। ढिला किन गर्ने? त पुनर्विचार गर्छ त काङ्ग्रेसले? अनिवार्य छ, नत्र हेर्नु होला यही परिदृश्यलाई हेर्नुहोस् न। काङ्ग्रेसको आन्दोलनले काङ्ग्रेसले गर्यो भने पनि संसद पुनर्स्थापना हुन्छ अनि ग्यारेन्टी कसले लिन सक्छ? भएन नि के हुन्छ?
काङ्ग्रेसले मानौँ ल योसँग बहस गरौँ ल ढुङ्गै हान्न गयौँ हामी तोडफोडै गऱ्यो आगजनी नै गऱ्यो टायर सार बाल्यौँ संसद पूर्ण स्थापना भयो भने के हुन्छ अथवा त्यो ढङ्गले संसद पूर्ण स्थापना भयो भने त्यसपछि वातावरण कस्तो हुन्छ समीक्षा गर्नु परेन विश्लेषण गर्नु परेन काङ्ग्रेस कहाँ पहिले काङ्ग्रेसको पार्टीको कुरा गर्नु पऱ्यो नि त पार्टी कहाँ रहन्छ त पार्टीको भूमिका त्यसपछि के हुन्छ त प्रधान भूमिका हुन्छ अहिले सिधा सिधा हिसाब हेर्दा यो अहिलेको नेकपा पार्टी फुटिहाल्यो भने पनि 175 चाहिँ को सङ्ख्यामा उहाँहरूको यो प्रतिनिधि सभामा मान्यजीहरू हुन्छ मानव करिब रेसियो हेर्दा अहिले देखिँदा 50-50 को आधारमा देखिन्छ तलमाथि 5-10 जना तलमाथि अहिले काङ्ग्रेस प्रतिपक्षमा छ आजको यो विघटनभन्दा पहिलेको संसदमा भोलि यो पार्टी फुट्यो भने काङ्ग्रेस तेस्रो दल हुन्छ विपक्ष प्रतिपक्ष नै हुँदैन हेर्नु आएको हिसाब आकलन किन हामी 62-63 छौँ एकजना बुद्धि पुर्याएन भने त्यस्तो अवस्थामा पदार्थ अब प्रतिपक्षले हुँदा नि काङ्ग्रेस प्रभावकारी भएन भने व्यापक गुनासो छ त्यसमा सत्यता पनि छ समग्र सत्यता छ भनेपछि कुरा के छ भने नेतृत्वले अहिले अवसर पाएको छ काङ्ग्रेसले मैले भने नि अहिले काङ्ग्रेसले गरे भने समस्या समाधान हुन्छ म त्यही भन्न थिएँ मैले हिजो अहिले भन्छु अहिले काङ्ग्रेसले देशको मूल एजेन्डा देशको सनातन हिन्दू राष्ट्रको एजेन्डालाई काङ्ग्रेसले मूल एजेन्डा बनाएर जाँदा अन्तर्राष्ट्रिय स्तरको विश्वास पनि आर्जन गर्न सक्ने त्यो किसिमको बहस गर्न सक्ने छलफल गर्न सक्ने त्यो सम्भावना म देखिरहेको स्पष्ट रूपमा भन्न चाहन्छु काङ्ग्रेस त कुनै पनि विचार नभए तपाईँले ल्याएको थियो कता कमिज दौडिए कता कुन चाहिँ शक्तिले के गर भनिदिए केही व्यक्ति त्यसमा लाएर के संविधानमा लेखिदिए अनि सबभन्दा ठुलो काम हामीले गऱ्यौँ भनेर देश बर्बाद भइसक्यो यत्रो जन्मप्राप्त चाहिँ दलले देशलाई त बर्बाद पार्यो आर्थिक रूपमा सामाजिक सांस्कृतिक प्रशासनिक सबै रूपमा त्यति नपुगेर मध्यमा जाने निर्णय गरिसक्यो अनि काङ्ग्रेसले चाहिँ बडो एकोरो ढङ्गले महान उपलब्धि संविधान यो संविधानको ठेक्का हामीले लियो भनेर ठेक्का लिएर काङ्ग्रेसले यो सब टिक्नेवाला छ हुनेवाला छ कसरी यो कुरा दावाका साथ जिम्मा लिन सक्ने हैसियत आएको छ काङ्ग्रेसमा त्यस कारण के छ भने हामीले यो किन भयो त यो परिस्थिति किन आयो त त्यसलाई हेर्ने हो मानिस के भन्छन् भने कम्युनिस्टहरू विभाजित भएकोमा काङ्ग्रेस प्रसन्न छ त्यसैमा प्रसन्न छ किनभने यी विभाजित भइहाले भोलि हामीलाई भोट हालिहाल्छन् तेस्रो कोही छैन कहाँ जाला मछली मेरै ढडिया काङ्ग्रेस यस्तो बुझ्छ भन्छ एउटा कुरा सामान्य स्वाभाविक तपाईँलाई थाहा छ अहिले कस्तो भइरहेको थियो यो सरकार बनेपछि देशको स्थिति काङ्ग्रेसका कार्यकर्ताहरूको स्थिति जबरजस्त ढङ्गले देशभरि हाम्रा विशेष गरी युवा तरुण साथीहरूलाई जबरजस्त ढङ्गले आतङ्कित पार्ने मुद्दा मामिलामा फसाइदिने आतङ्कित पार्ने र गाउँ गाउँमा कुनै विकासका कुरा लिएर जाँदा नि पहिले कम्युनिस्ट पार्टीको सदस्य लियो अनि चाहिँ हामी तिमीहरूको काममा विकासको बजेट छुट्याइदिन्छौँ भन्ने अनि कतिपय प्रशासकहरू हामीसँग रेकर्ड छ कतिपय मानव सुडियोहरू नेकपाको पोलिट ब्युरो सदस्य भन्दा उग्र ढङ्गले काङ्ग्रेसलाई पेल्ने दुःख दिने काममा भूमिका खेल्ने हामीसँग रेकर्ड छ यस्तो स्थिति छ देशमा अब यिनीहरूको सरकार असफल भएपछि अलिकति कार्यकर्ता पङ्क्तिमा राहतको अनुभूति त्यो अस्वाभाविक छ स्वाभाविक कुरा छ ऊर्जा थपिया छ यो कुरा पार्टी नेतृत्व खुसी पनि हुनुहुन्छ तपाईहरु पार्टी नेतृत्व भनेको खुसी पनि छ काङ्ग्रेस गदगद छ कम्युनिस्ट फुटेकोमा अहिले सुन प्रशासन त यस्तो थियो कि प्रहरी प्रशासन अब सुडियोहरूकै भूमिका भने नि मैले अब सचिवजीहरू त्यस्तै हामीलाई सबै थाहा छ कति त रेकर्ड आएको छ हाम्रो काङ्ग्रेसको आचरण नीति सिद्धान्त विचार त होइन तर नियत बस काङ्ग्रेसलाई दुःख दिनलाई छोड्न मिल्छ हामीले मैले स्पष्ट दृष्टिकोण राखेको छु आज पनि राख्छु हामीसँग हिसाब छ यस्तो आतङ्क यस्तो किसिमको अधिनायकवादी भने यो त अलोकतान्त्रिक उग्रवादी चरित्र सरकारले देखाएकै थियो त काङ्ग्रेसभित्र काङ्ग्रेसमाथि त्यस अर्थमा केही राहतको अनुभूति कार्यकर्ताले गरेको नेतृत्वलाई यो कुरा अहसास हुनु पर्यो नेतृत्व भनेको कार्यकर्ताको सुरक्षा हो संरक्षण हो मूल्याङ्कन हो सम्मान हो सबै काम नेतृत्वले गर्नु पर्यो त्यो नभएर त आज कतिपय कार्यकर्ताहरूमाथि अन्याय भएको छ पार्टीमा त्यो यथार्थ हो नि त त्यो कुरा म बोलिरहेको छु अनि म कार्यक्रमको ठिक अन्त्यमा आएँ कथम चुनाव हुन सकेन भने वैशाख 17 र 27 मा भनिया छ अनि के गर्ने नि म त्यही भन्दैछु अहिले वास्तवमा नेकपा पार्टी नफुटोस् अझै कुनै ठाउँ छ मिल्नु होइन नेकपा पार्टीले हो संसद विघटन गरेको 2/3 करिब जनमत यसमा काङ्ग्रेसको के भूमिका छ र आम जनताको यत्रो विश्वास र सम्मान थियो तर त्यो यिनीहरू मिल्न नसक्ने भने फुटो केही छैन फुटो छैन हाम्रो छाला छैन हामी त हामीलाई कुनै सरकार छैन हामी त आफूलाई सच्याएर देश प्रेमका साथ राष्ट्र भावका साथ काम गर्नुपर्छ भन्ने विचार भएको मान्छे पऱ्यो नि पार्टीमा त्यसले गर्दा अब निर्वाचनलाई सुनिश्चित गर्दै लागौँ यदि हामीलाई यो लोकतन्त्र हाम्रो लागि प्यारो छ हामी लोकतान्त्रिक प्रक्रियामा साँच्चै इमान्दार छौँ लोकतान्त्रिक व्यवस्थालाई हामीले आत्मसातै गऱ्यौँ भने आफ्नै कारणले नेकपा पार्टीकै कारणले हुँदा खाँदाको चाहिँ सरकार
र जनमतलाई चाहिँ टिकाउन नसकेर मध्यावधिमा जानुभयो तपाईँहरू। अब मध्यावधिमा गइसकेपछि संसद पुनर्स्थापना भएन भने चुनाव सुनिश्चित हुन अनिवार्य छ लोकतन्त्र परिपाटी सुनिश्चित गर्नको लागि। कतिपय चाहिँ अब अहिले हामीले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्नको लागि पनि त्यस कारण निर्वाचनलाई सुनिश्चित गरौँ। होइन भने हामीले जे जति ढङ्गले जोसँग जे कुराको चाहिँ सहकार्य गरेर जे कुरा आफ्नो कुरालाई त्यागेर राष्ट्रिय स्वाभिमानलाई कमजोर बनाउँदै सत्ता प्राप्तिको लागि सम्झौता गरेर आजको बिन्दुमा आउँदा झन् अब चाहिँ अन्त्यहीन चाहिँ परिस्थिति मुलुकमा राजनीतिक परिस्थिति उत्पन्न हुने बाटो भन्न लागौँ। चुनावलाई सुनिश्चित गरौँ। चुनावपछि जनमत नयाँ आउँछ अनि अब पटक जनताको मतमा चाहिँ तपाईँको यस्तै धोका हुँदै हामी दिन थाल्यो भने त हामीले राजनीति किन गर्नु पऱ्यो भने कमी लोकतन्त्रमा त कमी कमजोरलाई सुन्ने कमी कमजोरी छन् स्वीकार्ने त्यसलाई सुधार्ने अगाडि बढ्ने त्यही हो लोकतन्त्र। त्यसैले आधा मिनटमा एउटा जवाब दिनुहोस् है त। सत्तामा कम्युनिस्ट रहने, सडकमा प्रचण्डजी माधवजीहरू अनि मधेस केन्द्रित पहिली भनिने बाबुरामजीहरू रहने अनि काङ्ग्रेस घर घरमा रहेपछि भोलि काङ्ग्रेसलाई कहाँबाट मत आउँछ बताइदिनुहोस् त। होइन त्यो होइन काङ्ग्रेस घर घरमा त छँदै छैन नि त्यो कुरो के छ भने काङ्ग्रेसले सडकमा नजाने काङ्ग्रेसले आह्वान गर्नु पऱ्यो। काङ्ग्रेसले लोकतान्त्रिक प्रक्रियाको सुनिश्चितताको लागि पनि जनमतको सम्मानको लागि पनि निर्वाचनको प्रक्रियालाई सुनिश्चित गरौँ भनेर काङ्ग्रेसले आह्वान गर्नुपर्छ सबैलाई। पहिलो काम त्यो काम गरिहाल्नुपर्छ। अब बैठक जारी छ त्यसको त्यो निष्कर्ष ननिस्किन्जेल अहिले मैले धेरै भएको कुरो यहाँभन्दा भन्न चाहिनँ। काङ्ग्रेसले अलिकति आफ्नो पार्टीमा वैचारिक रूपमा आफूलाई चाहिँ नयाँ ढङ्गले लान तयार भएन भने काङ्ग्रेसले त्यो अवसर प्राप्त गर्न सक्दैन भन्ने मेरो दृष्टिकोण मैले हिजो राखिसकेको छु, अहिले पनि राखेँ तपाईँले सोधिसकेपछि। पहिले काङ्ग्रेसले आफूलाई त्यो ढङ्गले आफूलाई तयार गर्नु पऱ्यो। त्यसपछि काङ्ग्रेसले नेतृत्व गर्न सक्छ, काङ्ग्रेसले अन्तर्राष्ट्रिय वातावरण पनि मिलाउन सक्छ र काङ्ग्रेसले नेतृत्व गरेर फेरि यो प्रक्रियालाई लोकतान्त्रिक प्रक्रियालाई निर्वाचनको प्रक्रियालाई सुनिश्चित गर्न सक्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण हो। अब आधा मिनटमा फेरि यो किन सक्नुपर्ने भयो भने सुनिँदैछ अमित शाहजी आज आउँदै हुनुहुन्छ काठमाडौँ, भारतको गृहमन्त्री, प्रभावशाली नेता, पूर्व भाजपाको पूर्व अध्यक्ष पनि, त्यसै गरी चीनका उपमन्त्री पनि काठमाडौँ आउने कुरा छ। यो ठुलो एउटा क्रीडास्थलको रूपमा विकास हुन थाल्यो भन्ने अर्थमा बुझ्दैछन् र नेपालको महत्त्वपूर्ण व्यक्तिहरू भारत जाने क्रम अब बढ्ने छ भनेर कतिपय त्यो पनि यसो सूचनाहरू चुइन थालेको छ। यो के हो? यो त्यो निरन्तर हिजो नि भएको कुरा अहिले पनि भइरहेछ। मैले भने नेपालको हित उहाँहरू हामीसँग राजनीतिक भेटघाट गरेर आउनु भएको हो भने आउँदै हुनुहुन्छ भने तपाईँले भनेर मैले सुनिरहेको छु। मैले अनौपचारिक त्यो सुनिएको प्रमाणित आधार हो भने उहाँहरू हामीलाई के सन्देश लिएर आउनु भएको छ? छिमेकीहरू हो, मित्रहरू हो, उहाँहरूको भने नि कतिको सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरूको सहयोगले हामीले परिवर्तन गर्न सफल पनि भएको छौँ होइन। त्यो परिवर्तनलाई हामीले आत्मसात गरेर संस्थागत गरेर देशको स्वाभिमानको अडानका साथ त्यो स्वाभिमानका साथ काम गर्न नसकेको कुरा हाम्रो दोष भयो। आफ्नो देशको अहित हुने गरी कुनै पनि हाम्रो कुराकानी हुँदैन, हुन सक्दैन। अब उहाँहरूका शुभेच्छा र सद्भाव त हामीलाई राम्रै हुन्छ नि, के भयो। हस्, धन्यवाद छ। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर भण्डारी, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,